नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल पिकी.com युट्युब च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स लिएर आइसकेको छु साथीहरु। यदि साथीहरु तपाईले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरु। किनकि साथीहरु आजको हामीले यस भिडियोमा हामीले जान्नेछौं कि इमेल आईडी कसरी बनाउने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौं। यदि तपाईले एन्ड्रोइड फोन युजर हो, यदि तपाईले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने साथीहरु जो कोही मोबाइलमा पनि जीमेल हुने गर्छ। यदि तपाईलाई थाहा छैन भने तपाईले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि मोबाइलमा तपाईहरुको कुनै पनि मोबाइल होस् त्यसमा जीमेल अनिवार्य रूपमा हुन्छ, गुगल आईडी अनिवार्य रूपमा हुन्छ या इमेल आईडी अनिवार्य रूपमा नै हुन्छ। यदि तपाईलाई जीमेल आईडी कसरी बनाउने भन्ने बारेमा थाहा छैन भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। किनकि साथीहरु आजको यस भिडियोमा हामीले सिक्नेछौं कि कसरी सजिलो तरिकाले आफ्नो मोबाइलबाट नै इमेल आईडी यानी कि गुगल एकाउन्ट तपाईले जे भन्यो भने जीमेल एकाउन्ट, गुगल आईडी या कुनै पनि आईडी कसरी बनाउने मोबाइलबाट भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौं। यदि तपाईहरु जान्न चाहनुहुन्छ, यदि तपाईले पनि आफ्नो मोबाइलबाट नै इजी तरिकाले जीमेल आईडी यानी कि इमेल आईडी, गुगल आईडी बनाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु भएन भने साथीहरु तपाईहरुले जान्न सक्नुहुने छैन कि हामीले कसरी आफ्नो मोबाइलबाट नै जीमेल आईडी बनाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि टच गर्नु होला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दुबारा टच गर्नुपर्ने छैन। यदि जसले टच गर्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटी टच गर्नु होला। यहाँ शेयरको अप्सनमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोशल मिडियाहरुमा शेयर गर्न सक्नुहुन्छ ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक शेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोशल मिडियाहरुमा तपाईहरुले शेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो इमेल ओपन गर्नु होला। जतिबेला तपाईले इमेल आईडी बनाउनुहुन्छ, इमेल आईडी बनाइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ कुनै पनि मेलहरु तपाईले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईहरुको इमेल आईडी छैन या जीमेल आईडी छैन भने साथीहरु तपाईहरुले कसरी आफ्नो मोबाइलमा जीमेल आईडी बनाउने, इमेल आईडी बनाउने भन्ने बारेमा तपाईहरुले यो भिडियोको प्रोसेसले सजिलैसँग आफ्नो मोबाइलबाट नै जीमेल आईडी बनाउन सक्नुहुनेछ या इमेल आईडी बनाउन सक्नुहुनेछ सजिलो तरिकाले। तपाईहरुलाई म इजी स्टेपहरु सिकाउन छु, सजिलो तरिका सिकाउन छु जसले गर्दा तपाईहरुले आफ्नो मोबाइलबाट नै इजी तरिकाले बनाउन सक्नुहुन्छ। त्यसको लागि आफ्नो जीमेल एकाउन्ट ओपन गर्नु होला। जीमेल एकाउन्ट ओपन गरिसकेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ यो कुनामा ट्याप गर्नु होला। एक्चुअली यसमा ट्याप गरेपछि साथीहरु तपाईले स्क्रोल गर्नु होला। स्क्रोल गरेपछि साथीहरु तपाईले जति पनि यहाँ लगइन गर्नुभएको छ इमेल आईडीहरु ती देखाइदिनेछ र तर लास्टमा तपाईले देख्नुहुन्छ एड अनदर एकाउन्ट भनेपछि यसमा ट्याप गर्नुस्। यसमा ट्याप गरेपछि साथीहरु तपाईहरुको मोबाइलमा के यस्तो खाली इन्टरफेस खोलेर आउँछ र साथीहरु तपाईले यहाँ देख्नुहुन्छ गुगल भनेछ। यो गुगलमा एकचोटी ट्याप गर्नुहोस्। गुगलमा ट्याप गरेपछि साथीहरु देख्नुहुन्छ चेक इन इन्फर्मेसन, चेक इन इन्फो भन्ने जे भने तापनि तपाईले देख्नुहुन्छ चेक इन इन्फो भनेको छ। चेक इन हुँदैछ। त्यसपछि तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ। यदि तपाईसँग पहिले नै जीमेल एकाउन्ट क्रिएट गरेर राख्नु भएको छ, तपाईले पासवर्ड, इमेलहरु थाहा छ भने तपाईले यहाँबाट लगइन गर्न सक्नुहुन्छ। यदि तपाईसँग जीमेल एकाउन्ट छैन, तपाईले नयाँ क्रिएट गर्न चाहनुहुन्छ भने साथीहरु त्यसको लागि साथीहरु तपाईले देख्नुहुन्छ क्रिएट एकाउन्ट भनेपछि यसमा ट्याप गर्नुस्। यसमा ट्याप गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ पहिलो अप्सन फर माइ सेल्फ भनेको छ। यसमा ट्याप गर्नुस्। यसमा ट्याप गरेपछि साथीहरु तपाईको मोबाइलमा के यस्तो खाली इन्टरफेस खोलेर आउँछ र साथीहरु तपाईले यहाँ देख्नुहुन्छ फर्स्ट नेम, तपाईहरुको फर्स्ट नेम के हो, तपाईको फर्स्ट नेम के हो त्यो तपाईले राख्न सक्नुहुन्छ। जसमा मेरो फर्स्ट नेम राख्न चाहन्छु PREM प्रेम र लास्ट नेम तपाईले राख्न सक्नुहुन्छ केसी। मेरो लास्ट नेम केसी रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ आफ्नो फर्स्ट नेम र लास्ट नेम राखेर तपाईले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ बेसिक इन्फर्मेसन। त्यसपछि साथीहरु तपाईहरुको मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउँछ। साथीहरु तपाईले देख्नुहुन्छ बेसिक इन्फर्मेसन र डेट अफ बर्थ तपाईले यहाँ राख्नुपर्ने। त्यसको लागि तपाईले मन्थ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरु कुन मन्थको त्यो तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुनेछ। जसमा तपाईले एक्जाम्पलको लागि तपाईलाई म सिलेक्ट गरेर देखाउँदै छु। सेप्टेम्बरमा राखे डे 14 राख्दै 15 र 96 र तपाईले जेनरल मेल फिमेल तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। या मेल हुनुहुन्छ या फिमेल हुनुहुन्छ तपाईले यी मध्ये तपाईले एउटा सिलेक्ट गर्नु होला। मैले मेल राखे। यति गरिसकेपछि साथीहरु तपाईले यहाँ डेट अफ बर्थ सिलेक्ट गरिसकेपछि साथीहरु तपाईले यहाँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि साथीहरु तपाईहरुको मोबाइल के यस्तो खाली इन्टरफेस खोलेर आउँछ र साथीहरु तपाईले यहाँ देख्नुहुन्छ चुज योर जीमेल एड्रेस भनेको छ। तपाईले यहाँबाट कुनै पनि एउटा पिकअप गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो मन परेको छैन, यदि तपाईले आफ्नो इच्छा अनुसार राख्न चाहनुहुन्छ भने यो तलको अप्सन देखाइदिएको यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले आफ्नो इच्छा अनुसारको जीमेल यहाँ क्रिएट गर्न सक्नुहुन्छ। जसमा तपाईले देखान्छु केसी PREM बिना स्पेस नछाडेर नै तपाईले यहाँबाट हान्न पर्ने हुन्छ। केसी प्रेम NEPL नेपाल NEP
NEPAL नेपाल भनेर राखेँ र त्यसपछि तपाईँलाई मैले यहाँ केही नम्बरहरू देखाएँ 91 राखेँ। तपाईँले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। यदि तपाईँलाई इच्छाअनुसार राख्न चाहनु तपाईँले यसले नै अल बाई डिफल्ट तपाईँलाई यहाँ सो गरेको हुन्छ। यी दुई मध्ये तपाईँले एउटा पनि सिलेक्ट गर्न चाहनुहुन्छ भने तपाईँले यी दुई मध्ये एउटालाई पनि सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि मैले यहाँ आफूले इच्छाअनुसार राख्न चाहन्छु त्यसैले मैले यहाँ आफ्नो टाइप गरेको छु। स्पेस नछाडेर तपाईँले यहाँ राख्न सक्नुहुनेछ। केसी प्रेम यानि नेपाल राखेँ। यदि तपाईँले आफ्नो नाममा र थर मात्र राखेर तपाईँले केही अङ्कहरू दिन सक्नुहुन्छ 1 2 3 या कुनै पनि राख्न सक्नुहुन्छ तपाईँले आफ्नो इच्छाअनुसार। त्यसपछि तपाईँले यहाँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ क्रिएट स्ट्रङ पासवर्ड भनेर तपाईँले आफ्नो पासवर्ड क्रिएट गर्नुपर्नेछ। जुन इमेल एकाउन्टको तपाईँले अहिले जुन क्रिएट गर्दै हुन्छ त्यसको तपाईँले यहाँ पासवर्ड क्रिएट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो पासवर्ड दिनु होला। र देख्नुहुन्छ साथीहरू मैले आफ्नो यहाँ पासवर्ड दिइसकेको छु। त पासवर्ड दिइसकेपछि साथीहरू तपाईँले नेक्स्ट गर्नु होला। नेक्स्ट गर्छौँ साथीहरू तपाईँको मोबाइल के यस्तो खाली इन्टरफेस खुलिरहन्छ र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ एड फोन नम्बर भनेर तपाईँले यहाँ देख्नुहुन्छ। यदि तपाईँसँग फोन नम्बर छ भने तपाईँले यहाँ एड गर्न सक्नुहुनेछ। यदि तपाईँसँग फोन नम्बर छैन भने तपाईँले स्किप गर्न सक्नुहुन्छ। स्किप गर्नु होला। मैले अहिले फोन नम्बर राखिनँ। त्यसपछि तपाईँले देख्नुहुन्छ जुन हामीले इमेल आइडी क्रिएट गरेको थियौँ तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। यसको जिमेल यो रहेको छ। तपाईँले नेक्स्ट गर्नु होला। नेक्स्ट गर्छौँ साथीहरू प्राइभेसी एन्ड टर्म कन्डिसन तपाईँले यहाँ देख्नुहुन्छ केही यहाँ रिड गर्न सक्नुहुन्छ यानि कि पढ्न सक्नुहुन्छ। यदि पढिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ आई एग्री यो एग्रीमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। तपाईँले यहाँ एकछिनमा देख्न सक्नुहुनेछ। त्यसपछि देख्नुहुन्छ गुगल सर्भिस वेट गरौँ हाम्रो एकाउन्ट क्रिएट भएको या भएन भनेर हामीले चेक गर्नेछौँ। र त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जिमेल आइडी यानि कि इमेल आइडी गुगल आइडी जे भने तापनि हाम्रो क्रिएट भइसकेको छ। हामीले यहाँ चेक गर्नेछौँ। देख्नुहुन्छ यो आइकन ट्याप गर्नुहोस्। यो आइकनमा ट्याप गरेपछि साथीहरू जुन हामीले एकाउन्ट क्रिएट गरेका थियौँ तपाईँले लास्टमा देख्न सक्नुहुन्छ केसी प्रेम नेपाल 91 yahoo@gmail.com भनेर देख्न सक्नुहुन्छ। यसलाई तपाईँले ट्याप गर्नुहोस्। ट्याप गरेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हामीले यसरी आफ्नो मोबाइलबाट नै सजिलो तरिकाले जिमेल एकाउन्ट या गुगल एकाउन्ट जे भने तापनि तपाईँले यसरी आफ्नो मोबाइलबाट नै इजी तरिकाले क्रिएट गर्न सक्नुहुनेछ सजिलो तरिकाले। साथीहरू सक्नुहुन्छ यसरी तपाईँले पनि आफ्नो मोबाइलबाट नै सजिलो तरिकाले जिमेल एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ। यदि सकिरहनु भएको छैन भने साथीहरू तपाईँले यो भिडियोलाई फलो गर्नुभयो भने मेरो 100% ग्यारेन्टीका साथ भन्न सक्छु कि तपाईँले सजिलो तरिकाले इजी तरिकाले तपाईँले आफ्नो मोबाइलबाट नै जिमेल एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूले यो भिडियोलाई अवश्य मन पराइदिनु होला भनेर। यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँले यस भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नु होला साथीहरू। किनकि साथीहरू तपाईँहरूको एक लाइक कमेन्ट सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्छ। र साथीहरू तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुन्छ यस भिडियोको बारेमा। मोबाइलदेखि नै एन्ड्रोइड फोनबाट नै हामीले जिमेल एकाउन्ट कसरी बनाउने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुन्छ। र साथीहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ यदि तपाईँले यस टेक्निकल पिकी.com युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू तपाईँले यस टेक्निकल पिकी.com युट्युब च्यानललाई आज सब्सक्राइब गर्नुहोस्। किनकि साथीहरू तपाईँले यस टेक्निकल पिकी.com युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने साथीहरू तपाईँले यस टेक्निकल पिकी.com युट्युब च्यानलमा जति पनि अपलोड हुने भिडियोहरू छन् त्यसको नोटिफिकेसन तपाईँले पाउन सक्नुहुन्छ र सबैभन्दा पहिला तपाईँले हेर्न र सिक्न सक्नुहुन्छ सब्सक्राइब गर्नुभयो भने साथीहरू। हवस् त साथीहरू धन्यवाद।